नमस्ते, इजी किचन रेसिपीमा स्वागत छ। आजको रेसिपीमा म हजुरसँग बच्चाहरूलाई मनपर्ने खाजा एक समोसाको रेसिपी सेयर गर्न जाँदैछु। सजिलोसँग घरमा भएको सामग्रीबाट बनेर तयार हुने यो एक समोसा बनाउन सुरु गरौँ। सबैभन्दा पहिला समोसा र्यापर बनाउनको लागि हामीले यहाँ पिठो मुसेर तयार गर्नेछौँ। त्यसको लागि मैले एउटा भाँडामा 1 कप मैदाको पिठो राखेँ। अब यसमा मैले थोरै नुन राखेँ। यो नुनसँगै मैले सानो चम्चाले 1 चम्चा यसमा तेल पनि राखेँ। तेल राखिसकेपछि अब यो नुन तेल पिठोलाई हामीले राम्रोसँग केही बेर मार्ने। यतिखेर चाहिँ हामीले यसलाई जति राम्रोसँग मार्यौं यो त्यति नै क्रन्ची समोसा बन्छ। केही बेर यसलाई मारिसकेपछि यसरी हातमा मुठी पार्ने। यतिको मुठी बनेपछि चाहिँ अब यसमा थोरै थोरै पानी राख्दै यसको डो बनाउन सुरु गर्ने। यसरी डो बनाउँदा चाहिँ हामीले जहिले पनि थोरै थोरै पानी राख्दै बनाउँछौँ। हामीलाई समोसा बनाउने र्यापरको लागि एकदमै गिलो पनि हैन र एकदमै सारो पनि हैन, ठिक्कको डो चाहिन्छ। हेर्नुस् त यतिको भएपछि यो डो बनेर तयार छ। यसलाई ढाकेर हामी एकछिन रेस्टको लागि राख्दिने। यो डो रेस्ट गर्दासम्म हामी यसलाई चाहिने फिलिङ तयार गर्नेछौँ, जसको लागि मैले एउटा भाँडामा 3टा एगलाई यसरी फुटाएर लिएँ। अब यो फुटाएको एगलाई हामीले मिक्स गर्दिने। अब यो एग तयार छ, यसलाई पकाउन सुरु गरौँ। जसको लागि मैले एउटा यहाँ प्यान बसालिसकेँ। अब यो तातेको प्यानमा 1 चम्चा जति तेल राख्दिने। तेललाई केही बेर तात्न दिउँ। तेल तातिसकेको छ। यसमा मैले थोरै जिरा राखेँ र यो जिरासँगै यसमा मैले मसिनो गरी काटेको प्याज पनि राखेँ। यो प्याजलाई हामीले धेरै बेर पकाउनु पर्दैन, हल्का पकाउने। यो प्याजको काँचोपन जाओस् र यो अलिकति सफ्ट हुनुपर्छ। केही बेरपछि यसमा मैले मसिनो गरी काटेको हरियो प्याज पनि राखेँ र यसलाई पनि हामीले केही बेर भुट्ने। यतिको प्याज भुटिसकेपछि यसमा मैले अदुवा र लसुनको थोरै पेस्ट राखेँ। अदुवा र लसुनको पेस्टलाई पनि हामीले एकैछिन फ्राई गर्ने यहाँ। यतिको भइसकेपछि यसमा मैले सुक्खा मसला एड गरेँ। सुरुमा मैले यहाँनिर बेसार राखेँ थोरै। बेसार राखिसकेपछि यसमा मैले थोरै जिराको धुलो राखेँ। त्यो सँगसँगै यसमा मैले थोरै धनियाको धुलो पनि राखेँ। अब यसमा हाफ टिस्पुन जति रातो धुलो खुर्सानी राख्दिने। अब यो सबै मसलालाई हामीले केही बेर फ्राई गर्ने। मसला यतिको फ्राई भइसकेपछि यसमा अघि हामीले फोडेर राखेको एगलाई एड गर्दिने। आगोको हिट चाहिँ हामीले मिडियम टु लोमा राख्ने। स्वाद अनुसार यसमा नुन पनि राख्ने। अब यसलाई हामीले चलाउँदै पकाउने। अन्डा पाक्नको लागि यहाँ धेरै बेर पनि लाग्दैन। केही बेर यसलाई यसरी चलाएर पकाएँ मैले। अब चाहिँ यो अन्डा लगभग पाकेर तयार भइसक्यो। अन्डा यतिको पाकिसकेपछि यसमा मैले स्वादको लागि कालो मरिचको धुलो राख्दैछु थोरै। कालो मरिचको धुलो राखिसकेपछि यसमा मसिनो गरी काटेर राखेको हरियो धनिया पनि एड गर्दिने। यसलाई एकचोटि मिक्स गर्दिने। समोसा बनाउनको लागि हाम्रो फिलिङ बनेर तयार भइसकेको छ। अब ग्यासको हिटलाई अफ गर्दिने र यसलाई सेलाउन दिने। यो सेलाउँदै गर्दा हामीलाई चाहिने समोसाको र्यापर बनाएर तयार गर्नेछौँ, जसको लागि मैले अघि मुसेर राखेको पिठोलाई एकचोटि फेरि राम्रोसँग मुसेँ र यसलाई 4 भागमा छुट्याएँ। अब त्यसमध्येको 1 भाग लिने र यसलाई बेल्न सुरु गर्ने। समोसा र्यापर बनाउने रोटी बेल्दा जहिले पनि यसलाई हामीले ओभल शेपमा बेल्नुपर्छ। र समोसा र्यापर बेल्दाखेरि यसलाई कहिले पनि एकदमै बाक्लो बेल्नु हुँदैन। जति सक्दो हामीले यसलाई पातलो नै बेल्छौँ। हेर्नुस् त मैले यहाँ यतिको पातलो बेलेर यो तयार गरेँ। अब यसको बीच भागबाट यसरी चक्कुले काट्दिने। यसरी हामीले एउटा रोटी बेल्दा 2टा समोसा र्यापर बनेर तयार हुन्छ। अब भने मैले एउटा र्यापरमा यसरी एक साइडमा पानी लगाएर अर्को साइडलाई यसरी बीचमा ल्याएर यसरी यहाँ ट्याप गरेँ। अब जुन भागमा हामीले पानी लगाएको छौँ त्यो भागलाई उठाएर अर्को ठाउँमा लगेर यसरी ट्याप गर्दिने र यसलाई हामीले राम्रोसँग यहाँनिर बन्द गर्नुपर्छ र यसरी हातमा लिने। अब भने यसमा हामीले अघि तयार गरेर राखेको अन्डाको फिलिङलाई भर्नेछौँ। एकदमै धेरै माथिसम्म पनि नभर्नु होला, किनभने हामीलाई माथि यसलाई फोल्ड गर्नुपर्ने भाग पनि चाहिन्छ। अब यतिको भरिसकेपछि फेरि औँलामा पानी लाउने र यसको वरिपरि यसरी लगाइदिने र सुरुमा हामीले एक साइडलाई यसरी बन्द गर्छौं।
एक साइडलाई यसरी बन्द गरिसकेपछि अब यो औँलालाई यसरी बीचमा राख्छौं र अर्को साइडबाट अर्को औँलाबाट यसरी धक्कलेर बीचमा ल्याएर ट्याप गर्दिने र यसलाई पनि राम्रोसँग बन्द गर्ने। हजुरले यो भिडियोमा देखाए जसरी नै यो समोसा प्याक गर्न होला। एकदमै सजिलो गरी हजुरले यो समोसालाई प्याक गर्न सक्नुहुन्छ। मैले यसरी नै यहाँ सबै समोसा प्याक गरेर तयार गरिसके। अब यो प्याक गरेर राखेको समोसालाई हामीले 10 मिनेट जति रेस्ट गर्न दिने अनि मात्र यसलाई हामीले फ्राई गर्ने छौं। फ्राई गर्नको लागि मैले यहाँ तेल तताउन राखिसके। तेल हाम्रो यहाँ मिडियम तातो हुनुपर्छ। अब यो सबै समोसालाई यसमा फ्राई गर्नको लागि राख्ने र आगोको हिटलाई पनि हामीले मिडियममा नै राख्न पर्छ। सानो आगोमा बिस्तारै यसलाई बीच-बीचमा चलाउँदै पकाउनु पर्ने हुन्छ। केही बेरपछि यसको कलर हल्का चेन्ज हुँदैछ। अब यसरी नै यसको कलर बिस्तारै चेन्ज हुँदै जान्छ र यसलाई हामीले गोल्डन ब्राउन हुँदासम्म पकाउनु पर्ने हुन्छ। समोसा पाक्नको लागि हामीलाई 10 देखि 15 मिनेट लाग्छ। सानो आगोमा बिस्तारै पकाउनु पर्ने हुँदा यसलाई चाहिँ यति टाइम लाग्ने हो। लगभग यसलाई मैले 10 मिनेट जति पकाएँ। अब भने यो समोसाको कलर पुरै चेन्ज भएर गोल्डन ब्राउन भइसकेको छ। यसको मतलब अब हाम्रो यो समोसा बनेर तयार भइसक्यो। अब यसलाई राम्रोसँग तेलबाट छानेर निकाल्ने। एकदमै सजिलो गरी घरमै भएको सामानहरुबाट सजिलै हजुरले यसरी यो एक समोसा बनाउन सक्नुहुन्छ र बच्चाहरुलाई यो एकदमै मन पर्ने हुँदा हजुरले पनि यो रेसिपी चाहिँ एकचोटी अवश्य ट्राई गर्न होला। र एक समोसा जस्तै मैले चिकन समोसा र आलुको समोसा पनि बनाएर भिडियोहरु अपलोड गरिसकेकी छु। यदि हजुरहरुलाई त्यसको लिंक चाहिन्छ भने म डिस्क्रिप्सन बक्समा त्यसको लिंक छोड्दिने छु। हजुरले गएर त्यो रेसिपीहरु पनि हेर्न सक्नुहुन्छ। यसरी बनाएको यो तातो एक समोसालाई टमाटर केचप या टमाटरको अचारसँग हजुरले खानुभयो भने यो एकदमै स्वादिलो हुन्छ। हजुर पनि यो रेसिपी एकचोटी अवश्य ट्राई गर्नु होला र हजुरलाई मेरो रेसिपी मन परेमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। थ्यांक यू।